कंक्रिटको हिसाब गर्दा हामी सधैं ड्राई भोल्युम निकाल्न 1.54 सँग वेट भोल्युमलाई मल्टिप्लाई गर्छौं। तर के तपाईलाई थाहा छ 1.54 के हो र यो 1.54 कहाँबाट आएको हो? यदि तपाईलाई थाहा छैन भने चिन्ता नलिनुस्, यस भिडियोमा म कंक्रिटका लागि सिमेन्ट, बालुवा, एग्रिगेट्सको मात्रा हिसाब गर्दा 1.54 के हो भनेर चर्चा गर्नेछु। सुरु गरौँ। यहाँ हामी एउटा कंक्रिट क्यूब लिन्छौं जसको लम्बाई अर्थात लेन्थ 1 मिटर, चौडाई अर्थात ब्रेथ 1 मिटर र उचाइ अर्थात हाइट 1 मिटर छ। अब यसको भोल्युम निकाल्न हामी लम्बाई, चौडाई र उचाइ मल्टिप्लाई गर्छौं। मल्टिप्लाई गरिसकेपछि हामीलाई यसको वेट भोल्युम आउँछ जुन 1 मिटर क्यूब हुन्छ। जब हामी यो वेट भोल्युमलाई ड्राई भोल्युममा कन्भर्ट गर्छौं, यो भोल्युम वेट भोल्युमको 54% ले बढ्छ। अर्थात ड्राई भोल्युम इज इक्वल टु वेट भोल्युम प्लस 54% अफ वेट भोल्युम। अब यसलाई हिसाब गरौँ। यसलाई हिसाब गर्दा हामीले यसको उत्तर 1.54 पाउँछौं। अब 1 मिटर क्यूब वेट भोल्युम इज इक्वल टु 1.54 मिटर क्यूब हुन्छ भने x मिटर क्यूब वेट भोल्युम इज इक्वल टु 1.54 मल्टिप्लाई x मिटर क्यूब। उदाहरणको लागि अर्को एउटा कंक्रिट क्यूब लिम जसको लेन्थ 2 मिटर, ब्रेथ 3 मिटर र हाइट 4 मिटर छ। अब यसको भोल्युम निकाल्न अघि जस्तै लम्बाई, चौडाई र उचाइ मल्टिप्लाई गर्छौं। मल्टिप्लाई गरिसकेपछि हामीलाई यसको वेट भोल्युम आउँछ जुन 24 मिटर क्यूब हुन्छ। अब अघि भर्खरै भने जस्तो यसलाई 1.54 सँग मल्टिप्लाई गर्दा हामीले यसको ड्राई भोल्युम पाउँछौं। अन्त्यमा यो याद राख्नुस् कि सुरुमा निकालेको भोल्युम जहिले पनि वेट भोल्युम हुन्छ। यसलाई ड्राई भोल्युममा कन्भर्ट गर्न 1.54 सँग मल्टिप्लाई गर्नुपर्छ। साथीहरू, आजलाई यति नै। आशा छ यो भिडियो तपाईलाई उपयोगी लाग्यो। यदि लाग्यो भने लाइक गरी शेयर गरिदिनुहोला। अर्को भिडियो कुन टपिक होस् भन्ने चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला। साथै थप यस्तै भिडियो हेर्न च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।